मेरो नाम कमलकांत पौड़ कावस्ती नगरपालिक वार्ड नंबर 2। मेरो गुरुजीलाई प्रश्न छ, यो अष्टांग योग भनिन्छ नि हामीले, हैन? अष्टांग योग भने तापनि हाम्रो यहाँ वर्णन त सातवटा चक्रहरुको गरियो छ, हैन? त्यो अष्टांग योग भनेको के हो, हैन? अनि त्यो आठौं चक्र कुन चाहिँ हो त्यो मैले बुझ्न नसकेको अर्थ। त्यसमा त यो के होला यसलाई बुझाइदिनु न अनुरोध गर्दछु। प्रश्न छोटो छ तर यो प्रश्नलाई बुझाउन थाल्यो भने उत्तर चाहिँ लामो हुन्छ, किनभने अष्टाङ्ग योगको विषय उहाँले उठान गर्नुभएको छ। छोटो कुरा गरौँला, अष्टाङ्ग योग महर्षि पतञ्जलिद्वारा प्रणीत योगको प्रणाली हो। यसले के भन्छ भने योग यानि समाधि, योगको पूर्णता नै समाधि हो। त्यसका आठवटा अङ्ग हुन्छन्, पहिलो यम, दोस्रो नियम, तेस्रो आसन, चौथो प्राणायाम, पाँचौँ प्रत्याहार, त्यसपछि धारणा, ध्यान, समाधि। यसरी आठवटा अङ्ग हुन्छन्। चक्रहरूको अष्टाङ्ग योगसँग के सम्बन्ध छ? यम र नियम नाम गरेका पहिला जुन दुईटा अङ्ग छन् ती चाहिँ व्यक्तिको बाहिरी जीवनसँग सम्बन्ध राख्छन्। यम र नियम चाहिँ हामी हरेक अङ्गको पढ्छौँ, हरेक अङ्गको बारेमा पढ्छौँ। बाँकी रहेका जति आठवटा मध्ये अष्टाङ्ग योगमध्ये यम र नियम दुईवटालाई अलग गर्ने भने बाँकी रहे छवटा। यी छवटा विषय चाहिँ छवटा चक्रसँग सम्बन्ध राख्छन्। छवटा विषयसँग सम्बन्ध राखेपछि जसलाई आठौँ चक्र भनिन्छ, सुदर्शन चक्र जसलाई भनिन्छ, त्यो चाहिँ सातौँ चक्रको गहिराईको विषय हो। जब व्यक्ति सातौँ चक्रको गहिराईमा प्रवेश गर्छ उसले सुदर्शन चक्र बुझ्छ, वा हाम्रो भाषामा, जीवन विज्ञानको भाषामा त्यसलाई हामी पूर्णता भन्छौँ, वा परम चक्र हो त्यो। त्यो पूर्णता सहस्रार चक्रको गहिराईबाट जन्मिन्छ। कुनै पनि धर्मशास्त्र तपाईँले हेर्नुभयो भने त्यो चक्र विज्ञानकै विषय हो। त्यो धर्मशास्त्र चाहे हिन्दूको होस्, चाहे बौद्धको होस्, चाहे इसाईको, किनभने यी सबै प्रणालीले हामीभित्र भएका चक्रहरूलाई विकसित गर्ने। जस्तो आसन चाहिँ सामान्यतया आसन र प्राणायाम मणिपुर चक्रसँग सम्बन्धित छ। प्रत्याहार अनहद चक्रसँग सम्बन्धित छ, जुन हाम्रो आजको चक्र हो। यसरी ठिक ठिक त्यही क्रममा नमिले पनि, किनभने आफ्नो प्रणाली हुन्छ अध्ययनको, सबै कुरा जस्ताको जस्तै मिल्छ भन्ने जरुरी छैन, तर म जुनसुकै प्रणालीबाट साधना गरौँ मेरा चक्रहरू सक्रिय नभइकन न म स्वस्थ हुन्छु न मलाई ध्यान लाग्छ। त्यसकारणले अष्टाङ्ग योग मात्रै होइन, तपाईँ मन्दिरमा बसेर भक्ति गरिराख्नु भएको छ, वा कहीँ तीर्थस्थलमा बसेर तपस्या गरिराख्नु भएको छ भने पनि तपाईँले आफ्ना चक्रहरू जगाउने प्रयास नै गरिराख्नु भएको। तपाईँ घरमा सत्यनारायणको पूजा लगाउनुहुन्छ भने पनि त्यो कुनै न कुनै चक्रसँगै सम्बन्ध राख्छ। तपाईँ कहीँ तीर्थयात्रामा हुनुहुन्छ, वा तपाईँ कहीँ श्राद्ध कर्म गर्दै हुनुहुन्छ, पितृकर्म गर्दै हुनुहुन्छ भने पनि त्यसले कुनै न कुनै चक्रसँग सम्बन्ध राख्छ। जसरी पनि हाम्रा सातवटा चक्रहरू सक्रिय हुनुपर्छ, यो पहिलो आवश्यकता हो। त्यसकारणले चक्र विज्ञान ठिकसँग पढिसक्दा पृथ्वीमा भएका सबै धर्मशास्त्र एकैचोटि पढिसक्छौँ हामी। जति पनि धर्मशास्त्रहरू छन् जुनसुकै सम्प्रदायको होला, ती सबै धर्मशास्त्र एकैचोटि पढिसक्छौँ हामी। त्यसको व्याख्या हामी तत्काल नबुझौँला, तर पढ्न चाहिँ हामीले सरसर्ती पढे बराबर हुन्छ। त्यसकारणले
चक्र साधना समस्त साधनाहरूको केन्द्रीय अभ्यास हो, मूल अभ्यास हो।